हेलो नमस्ते नमस्कार साथीहरू। ल हेर्नुहोस् यहाँ म चाहिँ कागते भन्दा वारीपट्टि रोडे भन्ने ठाउँमा आएको छु। यहाँ रोडे ठाउँमा बाख्रा हेर्नुहोस्। यहाँ एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ 10 11वटा यहाँ हेर्नुहोस् माउ बाख्राहरू 11वटा यता र एउटै उहाँकै हुन्छ यता पनि। ल एउटा 2 11 12 13 14 15 16 17 18 19 20 यहाँ 20वटा बाख्रा मात्रै हो। यसको लागि चाहिँ हाम्रो स्थानीय सरकारले पनि पहल गर्नु पर्यो। बाख्रा यस्तो धेरै पाल्नु भएको छ, बाख्रा पाल्ने जग्गा पनि छ, नजिकै जङ्गल छ, तलतिर अब आफ्नो जग्गा छ, घर छ। यसलाई पनि त स्थानीय सरकारहरूले पनि त हेर्नु पर्यो नि त। हेर्नुहोस् यहाँ खरको छानामा यस्तो राम्रो आफ्नो आइडियाले बनाउनु भएको छ, मल यस्तो राम्ररी राख्नु भएको छ। तपाईँहरूले पनि केही अनुदान स्वरूप दिनुभयो भने त कृषकलाई फाइदा हुन्छ नि। भित्र 20वटा हेर्नुहोस्। अब बाहिर खसीहरू यसपालिको यस्ता खसीहरू छन्। यस्ता बाख्राहरू टक्क लाएर यो बाख्राहरू तपाईँहरूले यहाँको अध्यक्ष सदस्य पालिकाको मेयर उपमेयर सबैले चाहिँ उहाँहरूलाई सहयोग केही कसरी गर्नुपर्ने। यति धेरै बाख्रा पाल्ने मान्छेहरूलाई तपाईँहरूले केही सुलभ दिनुभयो भने त उहाँहरूको पनि अलिकति आत्मा खुसी भएर केही गर्ने भन्ने कृषकहरूको आत्मबल बढ्छ नि त। बा तपाईँले कति वर्षदेखि बाख्रा पाल्दै हुनुहुन्छ? मैले पहिले छोटो ठिक पालेको छैन, यो अहिले धेरै पालेको छु। कतिको आम्दानी राम्रै छ यसमा? आम्दानी राम्रै छ वर्षको। हजुर 2-2.5 लाखको बेचिरहन्छ। हजुर। अनि यहाँ तपाईँलाई कति नाम्रे जुका किर्नाले कतिको बाख्राहरूलाई सक्ला छ छैन? त्यो त अब तपाईँ आजभोलि अब जुकाले खान्छ। हजुर। अब भोलि पर्सि हिउँ लागेपछि तपाईँको अब जङ्गलमा पानी खान्छ, जङ्गलको त्यो नाकामा पर्ने जुका लाग्छ होइन। हजुर। अनि त्यसले पनि दुःख दिन्छ, अनि किर्नाले दुःख दिन्छ। तपाईँलाई यो पालिकाहरूले केही जुका किर्नाहरूको औषधि दिए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई? लाग्थ्यो नानी, त्यस्तो भेट्नु पाए हुन्थ्यो जस्तो लाग्दैन। अनि तपाईँलाई कसैले अहिलेसम्म यो केही बाख्रा यसो हेरिरहेछ, तपाईँहरू केही गर्नु भनेर कसैले केही भन्नुभएको छ त? छैन, कसैले पनि भनेको छैन, आफूले पनि त्यति भन्नुभएको छैन। अब तपाईँले पनि केही कुरा राख्नु पर्यो। यहाँको तपाईँ नजिकै एउटा सदस्यहरू केही तपाईँको एउटा तलै है, सिधै उहाँ तल